अब चाहिँ खिच्नु न उहाँसँग एउटा ऊर्जा शक्ति छ के त्यो हो उहाँ किन आफै गर्नुहुन्छ उहाँभन्दा डबल काम गऱ्यो भने हामीलाई कसैले पनि पत्याउँदैन कि हेर्दैन तर उहाँ चाहिँ पोस्टमा भएर पनि त्यस्तो चाहिँ एउटा मन्त्री लेभलको भनौँ सांसदभन्दा माथिको लेभलको मान्छे होइन उहाँ होइन त्यो लेभलको मान्छेले चाहिँ धुलो मैलोसँग आफै खेल्दाखेरि अनि अब यहाँ मेयर साहब पनि भेट्यौँ एकछिन फोटो पनि खिचाउनु भयो फोटो नै एकछिन खिच्यौँ अनि यसो अलिक एकछिन ढुङ्गा पनि बोक्यौँ तुलना गर्नलाई त चिन्नु पनि पर्यो नि हौ इटरीको मेयर को छ झापाको मेयर को छ चिनेकै छैन यहाँको मात्रै थाहा छ आइसकेपछि यहाँको मेयरसँग निकटतामा काम पनि गर्नुभयो अहिले हेर्दै हुन्छ त्यहाँनिर अलिक टिकट सुरु भएछ टिकट भइरहेको त्यो कहाँ जान्छ त त्यो टिकट काट्नेको गोजीमा पनि जाँदैन त्यो गेट बनाएको हामीले हो त्यो त मेरो गोजीमा पनि जाँदैन त्यो मेयरको कोषमा गोजीमा पनि जाँदैन कहाँ जाउँ नगरपालिका नगरपालिका कसको धरानेको नगरपालिका हो भनेको नि हर्कसामाङजी मेयरजी मेयरजी छेउमा फोटो खिचौँ न भनेको होइन यहीँनिर खिच्छु म त यहीँ खिच्छु नगरेर कहाँ कहाँबाट आउनुभएको रिल त सकिँदैन नि मेमोरी चाहिँ सकिएन ल हाँसे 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 रेडी होस्क्यो गेडी अब चाहिँ खिच्नु न यो हो नि त नि कहाँ कहाँबाट आउनुभयो इटरीबाट आउनुभयो कतिजना आउनुभयो खास पर्छ कि हामी मतलीको जात चाहिँ हाँस्दा खेल्न यसो गऱ्यो भने त देखिँदैन भनेपछि त्यही त केही भन्नु छ उहाँहरूलाई छैन तपाईँको शुभनाम भनिदिनु न तपाईँको शुभनाम मेरो नाम चाहिँ आशा राई हजुरको हजुरको मेरो आरुहाङमा चामलिङ हजुरको शान्ति चामलिङ हजुरको आज कस्तो लाग्यो त यहाँको समग्रमा आज कम चाहिँ कम त भनेको त कम भनेको नि होइन पोजिटिभले सोच्नु न ए भनेपछि धेरै भन्नु भएको भनेपछि आज धरानको यो ठाउँ मात्रै घुम्ने हो कि अन्त ठाउँ पनि घुम्दै हुनुहुन्छ अन्त ठाउँ पनि घुम्न अब यहाँ तल घुमेको छौँ न हजुर यहाँ घुम्यौँ तल रोज रोज पार्क भनेपछि पहिलोचोटि हो यहाँ आउनुभएको पहिलोचोटि है कसरी आएको थियौँ यहाँनिर हजुर यहाँ मेयर साहब पनि भेट्यौँ एकछिन फोटो पनि खिचाउनु भयो फोटो नि एकछिन खिच्यौँ अनि यसो अलिक एकछिन ढुङ्गा पनि बोक्यौँ मेयर साहबसँग काम पनि गर्नुभएको छ पहिलोचोटि नै होला यतिको डिस्टेन्समा गरेको ए हो अनि नि अब इटरीको मेयर र यहाँको मेयरमा तुलना गर्न मिल्छ तपाईँहरू अब आफ्नै तुलना गर्नलाई त चिन्नु पनि पर्यो नि हौ इटरीको मेयर को छ झापाको मेयर को छ चिनेकै छैन यहाँको मात्रै थाहा छ यहाँ आइसकेपछि यहाँको मेयरसँग निकटतामा काम पनि गर्नुभयो आफ्नै पालिकाको मेयरसँग काम गर्नु भएको छैन भेट पनि भएको छैन काम त झन् सँगै त त्यो त यो के अरे आयोगमा भिड्यो भने इटरीको मेयर को भनेर क्वेसन आएर सिधै भनेपछि आज मेरो हर्क साम्पासँग एकैछिन भए पनि ढुङ्गा बोक्नु भयो धरानमा आएपछि ढुङ्गा बोकाउँछन् भन्छन् नि त मेरो हर्क साम्पले नजानु है भनेर ठट्टा पनि गर्छन् त्यस्तो होइन तपाईँलाई बोकायो आज भएन रमाइलो भयो त खै मरि मरि गर्नु परेन नि त आफ्नो इच्छाको कुरा हो त्यो कसैले आएर नबोकी जाँदा पनि हुन्छ कसैले बोक्नुहुन्छ त्यो आफ्नो इच्छाको कुरा कस्तो लाग्यो त आज मेयर साहबलाई यसो भेट्दाखेरि केही कुरा भन्नु पनि भयो तपाईँ भनेको नि हर्कसामाङजी मेयरजी मेयरजी छेउमा फोटो खिचौँ न भनेको होइन यहीँनिर खिच्छु म त यहीँ खिच्छु नगरेर फोटो खिच्यौँ भनेपछि नखिच्ने चाहिँ भन्नु भएन रहेछ त्यस्तो त भन्नुहुँदैन सब त्यस्तो हुनुहुन्न नि त अलिक व्यस्तको समयमा चाहिँ फेरि भन्नु पनि हुन्छ है उहाँले आज त अलिक हामीलाई है आज त फर्स्ट टाइम भेट भएको हजुर
हामी चाहिँ जाने शोभायात्रा गइहाल्नु नि किन तपाईँले किन साँच्चै भिडियो बनाउनु भएको ल ठिक छ भन्नु न भन्नु रमाइलो दर्शबिन हामी यति बेला ठ्याक्कै यो आराधनमा आइपुगेका छौँ विशेष गरेर चाहिँ इटहरी बाटा पनि दिदी बहिनीहरू चेलीहरू चाहिँ घुम्न आउनु भएको रहेछ अनि यहाँ श्रमदान चलिरहेको छ हिजो यहाँ नै अत्यन्तै ठुलो श्रमदानको लहर चलेको थियो लगभग मलाई लाग्छ अरू आउने शनिबार पनि आउने हप्ताको शनिबार पनि पक्कै पनि यहाँ नै श्रमदानको लहर चल्ने नै छ भन्ने मलाई लागिरहेको छ जस्तो मानव र हामी अलिक तलतिर पनि जानेछौँ निकै राम्रो रेलिङ बनेको छ यहाँनिर अहिले पछिल्लो समय चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो यो लहरा जस्तो बनेको रहेछ है यो चाहिँ अब भने चाहिँ आहा लहरा जस्तो यो दाजु कहाँबाट आउनुभयो हजुर कहाँबाट आउनुभयो तेह्र नम्बरबाट घुम्दै घुम्दै आउनुभयो हजुर यसो समयलाई यहाँ आएर यसरी बिताउनुहुन्छ उहाँहरूले एउटा त्यो एउटा थलो पनि बनेको छ ल हिजो अत्यन्तै ठुलो श्रमदाताले बोकेको ढुङ्गा यहाँ हामी देख्न सक्छौँ र आज आज कम्प्लिट हुन्छ सर कोसिस आज है ए ढुङ्गा चाहिँ टाढो भयो हिजो धेरै जस्तो ढुङ्गा चाहिँ यहाँ ल्याउनु पर्ने थिएछ है हजुर हजुर हिजो अब त्यो रुखको देखि उता थियो अहिले त आइसक्यो आज नि टन्नै लाग्यो अलिकति आधी घन्टा श्रमदान मेरसाबसँग श्रमदान मेरसाब पनि अहिले श्रमदान गर्नुभयो अरे गर्नुभयो नि अहिले आएर होइन उहाँले त कहाँ कहाँ भ्याउनुहुन्छ हौ बाटोमा भेट्नु हो छ्यासै त्यहाँ पर जाँदै हुनु अफिसतिर पनि भएकै हुनुहुन्छ यता श्रमदान गरेर पनि जानुभयो बोके त यहाँ लाइन लागेर बोक्यौँ डोकोमा बोक्दै थियौँ आपत्ति हो ओहो आज सकिएला होइन राजकुमार सर अझै दुई स्टेप छ अनवरत रूपमा चाहिँ यसरी धरानको यो विकासमा चाहिँ लागिराख्नु भएको छ त्यो पनि आफ्नै खाएर हेर्नुहोस् है दशमी आफ्नै खाएर अहिले चाहिँ यो सार्वजनिक सम्पत्तिलाई चाहिँ बचाउनको लागि उहाँहरू लाग्नु भएको छ उहाँ मात्रै होइन यहाँ हाम्रो मनिषहरूलाई हामी देख्दैछौँ अनि त्यसै गरी यहाँ हाम्रो म्याक्सहरूलाई हामी देख्दैछौँ होइन हाम्रो प्रकाशहरूलाई देख्दैछौँ लगायतका टिमले यति बेला अगुवाई गरेर यो चाहिँ नै प्रोटेक्सन क्याबिन जालीलाई चाहिँ लगाउने काम गरिराख्नु भएको छ दशभाइ यति बेला यो म्याक सर नमस्कार हिजो यहाँ थियो है यहाँ थियो होइन आज त काम त तपाईँहरू त लुइ लुइ माथि ल्याउनु भएछ त आज यो लाइन सक्ने यो हो नि त होइन आज फेरि यस्तो हो मेर्सा पनि आउनुभएको थियो कि मेर्सा आउँदाखेरि चाहिँ के भइदियो भने यहाँ भिडर पनि अब सधैँ मेर्सासँग आज मेर्सा लाइन यहाँ लागेर चाहिँ सबै आइदिनु भयो कि उहाँ आएपछि सबै काम बन्छ नि अचम्म के हो यो यस्तो अनि फोटो खिच्नु लाइन लाग्नु यही फोटो खिच्नु ढुङ्गा टिप्दै फोटो खिच्दै हिजो पनि तल कार्यक्रममा मेर्साब यहाँनिर श्रमदाता त आइसकेका थिए नि होइन तर उहाँहरू अलिक अल्छी लागे अल्छी लागे जस्तो काम गर्दै हुनुहुन्थेछ मेयर साहब आउने बित्तिकै त उहाँ त प्रत्येक मान्छे एक्टिभ भएर लागेको थियो लाइन लागेर पुरा लाइटिङ काम भइहाल्यो नि हिजो होइन अचम्म चाहिँ यो के अचम्म हो यो ठ्याक्कै म अचम्म लाग्छ क्या तपाईँलाई लाग्छ कि लाग्दैन यो अचम्म के हुनुहुन्छ एक किसिमको चाहिँ उहाँसँग एउटा ऊर्जा शक्ति छ कि त्यो हो उहाँ किन आफै गर्नुहुन्छ
उहाँ भन्दा डबल काम गर्यो भने हामीलाई कसैले पनि पत्याउँदैन हेर्दैन तर उहाँ चाहिँ पोस्टमा भएर पनि त्यस्तो चाहिँ एउटा मन्त्री लेभलको भनौँ सांसदभन्दा माथिको लेभलको मान्छे होइन उहाँ है त्यो लेभलको मान्छेले चाहिँ धुलो मैलासँग आफै खेल्दाखेरि आज चाहिँ युनिफर्म हुनुहुन्छ नि उहाँ त सुटमा हुनुहुन्छ सुटमा हुनुहुन्थ्यो अफिसकै ड्रेसमा हुनुहुन्थ्यो सुरु सुट गर्नुभयो अनि त्यहाँ त लाइन लागिहाल्यो त्यसरी हामी त आफ्नै रफ्तार कहिले छोडेका छौँ भिजिटरहरू यहाँ छरपष्ट थिए यहाँ सबै मेरो साहब यहाँ आउने बित्तिकै ती भिजिटरहरू सर आइगयो चुम्बकले एउटा फलामहरूलाई तान्या जस्तो सरै सर पुरै नि पुरै यहाँ खाली थियो खाली भइदियो म छक्क पर्छु है यहाँ मेरो भाइले के भन्छ भने साथीहरूले जहाँ दिपे स्याम्पू जहाँ अर्कासम्म त्यहाँ चाहिँ भिड राख्छ अरे कि खै के हो एउटा चाहिँ मैले माने एउटा चाहिँ अलिक खै यसै भन्दैन साथीहरू हाम्रो म्याक्सरहरूको काम हो म हिजो जसरी त्यत्रोजनामा हिजो काम भइरहेको थियो नि आज आउँदाखेरि हेर्नुहोस् त म छक्क परिरहेको छु तपाईँले यो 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 तल्लोदेखि ल्याउनु भएको हो नि त यहाँदेखि ल्याउनु भएको क्या यो चाहिँ थियो हिजो होइन यहाँ हो तपाईँहरूको यो ऊर्जा देखेर पनि म अचम्म फेरि दोस्रो अचम्म पर्छु क्या एक दिन होइन दुई दिन होइन तिन दिन होइन एक महिना होइन छ महिना होइन वर्ष दिन पनि होइन दुई दुई वर्ष यो चान्चुने कुरा होइन क्या यो चान्चुने कुरा होइन मलाई चाहिँ लाग्दैन है यो खै हिजो जस्तो लाग्छ यहाँदेखि सुरु गरेको श्रमदान आज यहाँ 18 महिना 20 महिना पुगिसकेछ करिब करिब तर हिजो जस्तो लाग्छ कि थालेको चाहिँ तपाईँहरूलाई मैले सोद्धाखेरि भन्नुहुन्छ केही छ तपाईँहरूले यहाँनिर चाहिँ च्यालाम छ केही छ केही पाउँदा र पाउनु त्यो पनि छैन भन्नुहुन्छ के गर्न यो छक्क पर्छ म तिन छक्क पर्दैन छ छक्क पर्छु क्या मेयर साहबले पनि फोन गरेर ल है तपाईँ गर्दै हुनुहुन्छ तपाईँहरूलाई देशको लागि गर्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद भन्नुभयो सबै टिमलाई मेरो माध्यम सबै धन्यवाद दिनु त्यही नै खुसी छ भनेपछि देशको लागि गर्दै हुनुहुन्छ आज एज एउटा म्याक्स आफ्नो लागि मात्रै गरिराखेको छैन सम्पूर्ण देशको लागि दुई वर्ष अगाडि म र मेरो परिवारको लागि कुदिराखेका थिएँ तर त्यो पछाडि यो श्रमदानले भनौँ अर्को सम्पाङ अभियानले गर्दाखेरि देशको लागि गर्नुपर्छ भन्ने एउटा चाहिँ नि मलाई पनि के भन्नु देशको चिन्ता लाग्न थाल्यो जस्तो लाग्यो मैले पनि यो अभियानलाई धेरै कुरा बुझ्ने भयो पहिला चाहिँ के हुँदैन बुझ्दैन थियो कि साथीहरूले पार्टीको यसो हो उसो होला ए होला ए होला भनिन्थ्यो नि त तर आज आफै यो अभियानमा लाग्दै गर्दाखेरि मेयर साहब आफैले चाहिँ गरेको कामहरू त्यो भित्र नगरपालिका भएको पारदर्शिता कृपया निकाल्दै गर्दाखेरि ओहो अघिल्लो मेयरले यो काम गरेनछ त्यो काम गरे यो काम पनि गर्न सकिँदैछ भन्ने चाहिँ मलाई पनि लाग्यो अनि अलिकति कुरो मेयर सिकेको देख्दाखेरि अब चाहिँ सही मान्छे आएको छ उसलाई साथ दिनुपर्छ भन्ने चाहिँ हाम्रो भावना हो होइन जबसम्म उहाँ यही रफ्तार यसरी हिँडिरहनुहुन्छ पारदर्शिताका साथ लगनशील भएर चाहिँ एउटा भिजन दिएर हिँड्नुहुन्छ तबसम्म हामी कति सक्छौँ यत्तिकै त नसकौँला तर पनि समय निकालेर कोसिस साथी रहन्छ कोसिस गरिरहन्छ यो तपाईँहरूको सबैभन्दा ठुलो नेपालकै लागि चाहिँ एउटा मेसेज हो जस्तो म चाहिँ लाग्छ क्या तपाईँहरूले यसरी खटिराख्नु भएको छ नि देशको लागि त हुँदै नै छ एउटा सारा नेपालीहरूको लागि चाहिँ एउटा मेसेज पनि तपाईँहरूले छोडिराख्नु भएको छ क्या यो ठिक छ यो त्यस्तै अब आशा लागेको छ अब त्यसमा यसरी नै अब 753 पालिकाहरूमा यही तरिकाले चल्ने गोपी अमल सर चाहिँ हाम्रो बालेन सर जस्तो सर जस्तो तरिकाले हो उहाँको चाला भिन्न भिन्नै छ हाम्रो श्रमबाट चलेका छौँ अब चाहिँ काठमाडौँमा बजेटको काम चाहिँ एकदम पारदर्शी रूपमा भइराखेको छ गोपी अमल सर आफ्नै तरिकाको बजेट काम चलाउनु भएको छ होइन अनि यस्तै तरिकाले अरू साथमा सबैले यसरी गर्ने हो भने नेपाल बन्न खासै ठुलो समय लाग्छ जस्तो लाग्दैन भनेपछि अघि लगभग 70 एभबको एकजना बुवा मैले पर भेटेको थिएँ होइन उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँहरू यहाँ काम गरिराख्नु भएको थियो अरे अनि मेयर साहब पनि त्यहाँ ढुङ्गा बोक्दै हुनुहुँदो रहेछ अरे होइन अनि उहाँले हेर्नुमाथ्यो अरे हेर्नुभयो अरे उहाँलाई लाज लाग्यो अरे क्या धरान उपमहानगरपालिकाको मेयरले चाहिँ यसरी बोकिरहेको छ नि हामीले यो टुली टुली हेर्न सुहाउँदैन
मलाई भाग्यो मन फर्के हामी भाग्यौँ भन्दै हुनुहुन्थ्यो क्या त्यो मैले म देखा त हेर्दै हुनुहुन्थ्यो अनि त्यो झर्नु भएन सक्नु भएन बिचरा त्यो अवस्थै थिएन अबको हाम्रो नेताहरूलाई लाज लाग्ने कि नलाग्ने क्या यस अर्थमा पनि हामी भन्न सक्छौँ कि हाम्रो शीर्ष नेताहरूलाई लाज लाग्ने कि नलाग्ने होइन देश त उहाँहरूकै कारणले भड्खालोमा गएको भन्ने देखियो नि त आज हर्क शर्पाले यो खालको चिर्दै गर्दाखेरि चिर्नुभयो कुनै पनि कार्यपालिका सदस्य बोल्नु भएन कि त्यसको मतलब उहाँले बुझिसक्नुभयो जनताको पट्टि छन् कता छन् के गर्दैछन् भन्ने कुरो बुझिसक्नुभयो यदि उहाँहरूसँग त्यो दम उहाँपट्टि चाहिँ जनता भएको दम भएको भए लु मेरो सब अहिले हेर्नुहोस् भान्सको भन्नुहुन्थ्यो होला नि त तर एक शब्दम निक्लिएन त्यसमा यसो सोचे ओहो नेताले बुझिसक्नु भएको छ अहिले भनेपछि तपाईँहरूले यसरी दुःख गरेर संरचनाहरू निर्माण गरिराख्नु भएको छ पार्कहरू बनाउँदै हुनुहुन्छ तर धरान उपमहानगरपालिकाले ती चिजहरूलाई लिनको लागि आफ्नो सम्पत्तिको रूपमा लिनको लागि चाहिँ आनाकानी देख्दाखेरि पनि कहिलेकाहीँ त दुःख पनि लागेर आउँछ होला होइन धेरै दुःख लाग्छ नि हाम्रो श्रमको चाहिँ नि उहाँहरूले अलिकति अपहेलना गरे जस्तो लाग्छ मलाई चाहिँ अब किनभने यो मेयर खुदै आफ्नो उहाँको चाहिँ नि परिवारले मात्रै बनाएर चाहिँ गरेको भए उहाँहरूसँगको एउटा चाहिँ वै मनस्त के हुन्थ्यो तर यो त धरने जनताले बनाऊ नि त यहाँ श्रम गर्ने त कुनै नेपाली काङ्ग्रेसको पनि छन् छन् कुनै नेकपा एमालेको पनि छन् कुनै जनता समाजवादीको पनि छन् सबै धराने चाहिँ विभिन्न पार्टी हुन् त म कुनैमा थिएँ होला आफ्नो ठाउँमा छ होइन ती नाताले पनि ती आधारले पनि उनीहरूले सहज स्वीकार दिनु पर्थ्यो लिनु पर्थ्यो यो धरानको चाहिँ यो आए हुने ठाउँहरू भयो त यो भनेको त होइन अहिले हेर्दै हुन्छ त्यहाँनिर अहिले टिकट सुरु भएछ टिकट भइरहेको त्यो कहाँ जान्छ त त्यो टिकट काट्नेको गोजीमा पनि जाँदैन त्यो गेट बनाएको हामीले हो त्यो त मेरो गोजीमा पनि जाँदैन जाँदैन त्यो मेयरको कोषमा गोजीमा पनि जाँदैन कहाँ जाँदैन नगरपालिका नगरपालिका कसको धरानेको नगरपालिका हो नि त होइन त्यो बजेट वृद्धि भएर जाँदाखेरि त फाइदा त कसलाई हामीलाई होइन धरानलाई होइन र होइन कमसेकम महिनामा पन्ध्र के अरे छ सात लाखै चाहिँ नि आम्दानी भइदियो भने पनि पाँचै लाखै भइदियो भने पनि बाह्र पन्ध्र साठी लाख साठी लाख त्यसले त एउटा ठुलो काम गर्छ साठी लाखले त एउटा राम्रो बाटो बनाउन सकिन्छ होइन अनि जनताले दिएको पैसाले भनेको जनताको श्रमले भनेको पार्क लिँदैको त महिनामा वर्षमा साठी लाख मात्रै भयो भने पनि आहा सानो सानो एउटा चाहिँ तिनवटा बाटो बडा सानो सानो तिनवटा बाटो भन्छ कि अब यहाँ त 60-50 योजना छ तिनवटा छवटै बाटो भन्छ हिजो हामीले हेऱ्यौँ टिकट सिस्टमबाट 10 रुपियाँ तिरेरमा पनि मजाले खुसी भएर चाहिँ छिर्नेहरू पनि थिए होइन छिरेर पनि श्रम पनि गरे श्रम गरे अहिले आएको पनि 10 रुपियाँ तिरेर आएको हो नि मेरोसँग ढुङ्गा बोके त बोके हुँदो रहेछ भाइ होइन अनि हिजो राम्रै रकम पनि उठेको रहेछ हिजो अनि फेरि यो 10 रुपियाँ भनेको के छ भन्दाखेरि सजिलो के बुझाउन सक्यो भने नि त्यो एकदम सजिलो बुझाउन सकिन्छ उनीहरूले 10 दिन 20 तिर्नु रेडी किन भन्दाखेरि हामी हाम्रो मेयर साहबले असार साउनको बेलामा सबैलाई चाहिँ बिरुवा रोप्न आह्वान गर्नुभएको छ नि त होइन तर बिरुवा रोप्नु ठुलो कुरो होइन त्यसको चाहिँ गोडमेल गर्नु स्यासो गर्नु यो चाहिँ पानीको अभाव भएको पानी लगाएर हुर्काउनु पर्छ नि त होइन त्यो हुर्काउनु त उनीहरू त त्यो बिरुवा रोप्ने जो व्यक्ति त प्रश्न आएर हुर्काउनु सक्नुहुन्न हेर्न सक्नुहुन्न उहाँ त अनि उहाँले चाहिँ के गर्नु ल है नानी मैले बिरुवा रोपेको छु र तँलाई 10 रुपियाँ छोडेँ है मेरो बिरुवा हेर्दै भनेर दिएको गोठाला आएको गोठाला दिएको पैसा है त्यो गोठाला चाहिँ को भन्दा नगरपालिका हो कि होइन नगरपालिकालाई चाहिँ उहाँले 10 रुपियाँ गोठाला बनाउनु भएको छ बिरुवा हुर्का त्यो राम्रो बनायो भने दिएको हो नि त त्यसरी बुझ्नु पर्यो तर कतिले हिजो भनेको आफू भनेको कुरा पनि सुन्थे ठ्याक्कै तपाईँले यहाँ ल्याएर क्लियरिफिकेसन पनि गरिदिनु तपाईँले होइन यहाँ उठाएको पैसा यहीँ काम गर्ने मान्छेले लाने हो भने के आम्दानी भयो त भन्ने खालको कुरा पनि गरे होइन किनभने यहाँ गरिराखेका कर्मचारीहरूले त नगरपालिकादेखि संस्थानदेखि जागिर त खाइरहेको थियो त्यो पैसा जो के हुन्छ अहिले यहाँ हामीसँग भएको कति छन् कर्मचारी मलाई यकिन चाहिँ छैन तर छन् हामीसँग छन् होइन छेर्चेलिया धेरै नै छन् तिनीहरूलाई अहिले सेलेरी कहाँबाट गर्छ नगरपालिकाबाट गएको होला अथवा चाहिँ खाने पनि संस्थानमा गएको होला हिँकीले पुग्यो नि त पैसा चोखो बस्यो नि त त्यसो हुँदाखेरि त हाम्रो बोट बिरुवा पनि भयो त्यो रिसाइकल भयो नि त भयो यसैले नै होइन है अब यो वर्ष आएर 10 रुपियाँ तिर्छन् र हेर्छ बिरुवा के अरे बिरुवा हेरेर जान्छन् अर्को वर्ष आउँछ त्यो बिरुवा कति राम्रो भएको हुन्छ कि उनीहरू 10 रुपियाँ तिर्नु कति मजा आउँछ है त्यसमा पार्क पनि घुम्यो यहाँ त अब यो मात्रै होइन अरू दुईवटा पार्क थपिँदैछ यहाँनिर त्यो पार्क थपिँदै गर्दाखेरि बिरुवाहरू पनि हर्की रुपिसकेको हुन्छ
आँपहरू फल्या हुँदो रहेछ, लिचीहरू फल्या हुँदो रहेछ, कोही त उहाँले रोपेको ओहो मैले रोपेको फलेछ भने एउटा टिपेर खाँदाको स्वाद कस्तो हुन्छ, चाहे त टर होस् न तर पनि आफूले रोपेको बिरुवा हो नि, आफ्नो बच्चा हो नि त, आफ्नो सन्तान जतिकै नराम्रो पनि प्यारो हो। हर्क साम्पाङले हाम्रो मेयर साहबले जे गर्नुहुन्छ ती का गरेको कामहरूले काहीँ न काहीँ सफलताहरू चाहिँ नि कस्तो मजाले सिस्टमेटिक ढङ्गबाट पाइराखेको हुन्छ क्या तपाईँको त्यो उहाँको भिजनै त्यो अचम्म लाग्यो कि, त्यो एउटा उहाँ आफै भन्नुहुन्छ म जति भिजन निकाल्दाखेरि ठक्क गर्दाखेरि चाहिँ हामीलाई अचम्म लाग्थ्यो कि, तर त्यसलाई बिस्तारै क्रमिक रूप हेर्दै जाँदाखेरि कि ठक्क मिलिरहेको सबै कुरो मिलिरहेको पहिला चाहिँ कस्तो अखाडै खालको देखिन्छ क्या, तर त्यो लाउँदै ठ्याक्क सुरुमा बिरुवा रोपियो होइन, बिरुवा रोप्ने बित्तिकै फेरि यहाँ पर्यटकहरू घुम्न आउन थाल्यो अनि त्यहाँदेखि हामी पैसा लिँदैछौँ फेरि त्यो बिरुवालाई फेरि बचाउने त्यही पैसाले बचाएको, त्यही त भने नि म त्यो पर्यटकले बिरुवा रोपे त्यही बिरुवा गोडमेल गर्ने गोठाला राखेर दस राखे हो क्या उनीहरू यस्तो नगरमा देखाउँ त्यो बिरुवा हेर्दै भने गोठालालाई दस रुपियाँ दिएको चढाएको तर गोठाला भन्दा चाहिँ नि टिकट काट्ने सा हाम्रो चेलीहरूलाई अप्ठ्यारो नशब्द नहोस् यो चाहिँ ठेट नेपाली शब्द हो त्यसले अन्यथा लिनुभयो मान्छेलाई चाहिँ हामी गोठाला भन्थ्यौँ न गाउँ भाषामा। हजुर हजुर होइन हजुर हजुर पक्कै पनि हो, उहाँको यो परिकल्पनाहरूलाई चाहिँ साकार बनाउनको लागि खम्बा भएर लागिराख्नु भएको छ तपाईँहरूलाई, तपाईँहरूको आफ्ना व्यक्तिगत कामहरू छन् ती कामहरूलाई चाहिँ थाती राखेर देशको लागि आइराख्नु भएको छ तपाईँहरू, एकदमै सेल्युट गर्न चाहन्छु तपाईँहरूको यो कामलाई, यो लाखौँ पटक सल्युट गर्दाखेरि पनि कमै हुने गर्दछ होइन, यो चाहिँ अब यो काम जति गरेका छौँ त्यस्तै माया पनि पाइराखेका छौँ होइन, धेरैले चाहिँ ओहो तपाईँले गरे कामलाई धन्यवाद दिए राम्रो छ भने सल्युट गराउँछ, र त्यो चाहिँ नि हामी धन्यवाद पाउनको लागि त्यहाँसम्म यो समाज पुऱ्याइदिनु तपाईँहरू मेन कुरो चाहिँ क्या, तपाईँहरू नभइदिए भइदिएको होइन, ओहो हामी काम गरिरहन्थ्यौँ नि त भेडा जस्तै गरिरहन्थ्यौँ नि त होइन, यी मिडिया कर्मीहरूले गर्दाखेरि हामी पनि देश फेसको अब चिन्न रहेछ भन्ने छ, धेरैजना काठमाडौँ आउने मामाले ओ म्याक्स भन्नुहुन्छ सो हेर्छु कहाँ तपाईँले मलाई चिन्नु न हो म चिन्नु काठमाडौँबाट हेरेको त भन्नुहुन्छ अनि म मरि यस्तै हाँस्छु कि ल तपाईँको हाँसो त्यही नै रहेछ जस्तो त्यतिर छ त्यो हुँदाखेरि हुन्छ। हस् धेरै धेरै धन्यवाद तपाईँको समय लिदिएँ मैले होइन, हस् दसैँ बहिनी यति बेला निकै नै टन्टालापुर घाम लागिरहेको छ र पनि उहाँहरूले यो ग्याबिङ लगाउने काम यति बेला अनवरत रूपमा गरिराख्नु भएको छ, आज विशेष गरेर चाहिँ उहाँहरूले यो ग्याबिङलाई यो तल्लो लिएर चाहिँ कम्प्लिट गर्नको लागि चाहिँ यति बेला उहाँहरू लागि परिराख्नु भएको छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ धेरै कुरा त अघि नै हाम्रो मेक्सरसँग हाम्रो भइसकेको छ, हामी कसरी गरिरहेका छौँ कुन हिसाबले गरिरहेका छौँ हाम्रो उद्देश्य के हो भन्ने कुरा त तपाईँले थाहा पाइ नै सक्नु भएको छ, त्यसो मानव सन्तोष दाई यतातिर खाल्टातिर हुनुहुन्छ, ल हाम्रो साथीहरू हाम्रो भूपाल भाइ मर्दन सर हाम्रो ए हे मर्दन सरले आज हेड टेरिका होइन हाम्रो मर्दन सर हाम्रो मर्दन सर चाहिँ विशेष गरेर चाहिँ हाम्रो पकुवावासी हुनुहुन्छ, म आज यहाँ हामी देख्दैछौँ होइन मर्दन सरलाई सबै दिनु न है टेरिका हाम्रो ए हे फेरि होइन उहाँहरू त उस्तो उस्तै भेट भएको छ नि त नि यहाँ उदय सर त्यस्तै फेरि दार्जिलिङबाट ओ ओ ल दार्जिलिङको पाहुनाहरू दार्जिलिङको पाहुना हाम्रा धरानमा स्वागत छ तर स्वागत पनि डोक भारी भारीसँग पो स्वागत छ दाजु ओ हो ल हेर्नुहोस् त एकदम ठिकठाक ल हेर्नुहोस् है दाजु मान्नु दार्जिलिङबाट पनि आउनु भएको छ हेर्नुहोस् है दार्जिलिङदेखि आउनु पाएँ खुसी लाग्यो
अब तर मजा लाग्छ दार्जिलिङ देखि हेर्नुहुन्छ धरानको अभियान रोज आम्मा म अनि अर्को सामना गर्ने अभियान त अनि वर्ल्डलाई थाहा छ भने अब हामी त के यिनै पल्लो घर भनौँ न है एकछिन ल ए हो अलि बोक्ने ए ल ल ल ल ल हेर्नुहोस् है दर्शक मानव दार्जिलिङको मान्छेलाई धरानको के आवश्यकता के खाँचो तर हेर्नुहोस् त उहाँहरूले जुन एउटा सोच हुन्छ नि हामीले पनि यहाँ यस्तो राम्रो काम भइरहेको छ हामीले पनि केही एउटा सघाउँ हाम्रो पनि एउटा केही कन्ट्रिब्युसन होस् भन्ने हिसाबले चाहिँ उहाँहरूले यहाँ सघाइराख्नु भएको छ दर्शक भानु अनि हाम्रा दाजुभाइहरू हाम्रो मनि सर ए मनि सरले हामी यहाँ फ्र्याक्चर हुनुहुन्थ्यौँ उहाँ अहिले ठिक हुनुभयो अलिक धेरै चाहिँ उचाल्नु भएको छैन कि यसले एक हातले पनि गरिरहेको छु ल हेर्नुहोस् है हाम्रो मनि सर मणि सर पनि यसरी लागि परिराख्नु भएको छ हामी सबैजना यसरी लागि परिराखेका छौँ निकै हौसलाका साथ उत्साहका साथ हाम्रा मनकुमार सरलाई पनि हामी देख्दैछौँ टक्रक्क आइपुग्नु भएको छ यहाँ हाम्रो माकुम सर कोही तल छन्नु छ कोही साथीहरू पानी खाँदै हुनुहुन्छ चट्टसँगले होइन यो हो नि त ल